खतरा भर्क पर्छ क्या पृथ्वीको भाइ हो चाहिँ हैन मिठो पनि भएन के बनाइदिएको छ मासुबाटी भोसुडीले किनकि मासु भात खान पाउँछ उसले त्यहाँ हैन मिठो मिठो मासु भात खान पाउँछु म घरमा मासु भात खान पाउँदिनँ लाखे नचाह्यो भने मासु भात खान पाउँछु भन्दै लाखे नचाउन गयो त्यो यो चेन लामो भएको छ मलाई थाहा छ यो चेन चाहिँ लामो भएको छ हैन सो वेलकम ब्याक टु एन्डर नेक्स्ट ब्लग सो स्वागत छ तपाईँलाई फेरि मेरो अर्को ब्लगमा सो मैले चाहिँ हिजो हाल्न पाइनँ होइन किनभने म सुतेको छु होइन बिर्सेछु नै ब्लग बनाउँदैन अब आज हाल्दैछु हिजोकोमा अनि आज चाहिँ म कहाँ जाँदैछु भने कहाँ पो जान आँटेको बाङ्गे साइकल बनाउनको लागि साइकलको चेन लामो भएर नि तपाईँ साइकल निकाल्छु ल साइकलको चेन लामो भएर फुक्ली गर्छ जस्ट मैले साइकल निकालिसकेको छु अब भनिदिन्छ साइकलमा के भएको रहेछ हट्न न भाइ के पो भएको छ अरे यो चेन लामो भएको छ मलाई थाहा छ यो चेन चाहिँ लामो भएको छ होइन हट्नु त यसरी यहाँको कस्नु भएको छ त चेन घटाएको त पैसा लाग्छ त खोप पैसा दिन्न त तिमी कहाँ चढेको रे गएको म चढ भाइ लास्ट अहिले चाहिँ तनाव भइरहेछ किनभने साइकलको चेन फुक्ले होइन अनि म बाटोमा आउँदा 7 चोटि चेन फुकिसक्यो सात चोटि चेन फुकिसक्यो अनि आधी बाटोसम्म चाहिँ जोडाउँदै आएँ आधी बाटोसम्म चाहिँ जोडाउँदै आएको अनि ओह्रालो आउँदा ठिक्क फेरि मैले हाँक्न सुरु गरेको कि यस्तै भएको छ साइकलको हालत मेरो हात हेर्नु सक्नुहुन्छ कालो न कालो भइरहेछ जस्ट अहिले म देखाउँदिनँ हात बाङ्गेर जाने बित्तिकै अहिले फेरि यहाँ चेन फुक्लिने बेड छैन फेरि जोडाउँदै जानुपर्छ सायद बिस्तारै कुदाइरहेको छु कि अनि एकैचोटि जानुपर्छ बाङ्गी होइन जस्ट अहिले मैले साइकल पनि बनाएर आइसकेँ साइकलको चाहिँ मैले चेन मात्र कसेकै हुन्छ नि त्यो बनाउन चाहिँ चेन कसेको चाहिँ 10 रुपियाँ मात्र लियो यो साइकलको चाहिँ उयो फेर्नु पर्ने रहेछ क्या त्यो पछाडिको त्यो चेनहरू घुम्ने हुन्छ नि चेनहरू घुम्ने त्यो एउटा पछाडिको डल्लो हुन्छ नि एउटा हो त्यो फेर्नु पर्ने रहेछ त्यो फेर्न चाहिँ 200 रुपियाँ लाग्दो रहेछ मसँग चाहिँ 100 रुपियाँ मात्र थियो नि त त्यही भएर बनाइनँ अब आन्टीलाई भन्छु अनि भोलि पर्सितिर त्यो फेर्नु पर्ने हुन्छ अहिले चाहिँ सिप साइकलमा त कसेको होइन जे भए पनि त त्यो चेन मात्र कसेको अलिअलि भयो भने त कुदाउनु त हुन्छ नि त अब जस्ट म घर गएर आन्टीलाई भन्छु के भन्नुहुन्छ है त जस्ट अहिले म घर आइपुगिसकेँ मैले अहिले चाहिँ के भनेको त साइकलको चेन चाहिँ कसिएको है यहाँ चाहिँ अहिले हल्का थियो नि त अहिले फेरि हल्का भइसकेको छ यार यो फेर्नुपर्छ अरे क्या यो डल्लै यो फेर्नुपर्छ अरे क्या यो लामो डल फेर्नुपर्छ अरे 200 रुपियाँ लाग्छ अरे पैसा थिएन नि त त्यही भएर मैले गरिनँ अब आन्टीले भन्छु कसिदियो मात्र कसिदियो अन्त चेन कसिदियो मात्र काट्दैन काट्नु परेको छैन अरे अनि त्यो फेर्नुपर्छ अरे त्यो फेर्नुपर्छ अरे बन्द गर्नु एकछिन त्यो त्यहाँको पछाडिको लामो छैन त्यो फेर्नुपर्छ अरे 200 रुपियाँ लाग्छ अरे तर अहिले नबनाएको पैसा छैन भने नि त अब कहिले बनाउनु जस्ट अहिले म सुतेर उठिसकेँ सुतेर उठ्दाखेरि कपालको हालत यस्तो भइसक्यो अब जस्ट स्याम्पू हातमा छ टाउको धुनुपर्ने हुन्छ अनि टाउको धोएर एकछिनबाट चाहिँ म रान्डी जानुपर्ने हुन्छ काला बन्जर किनभने मेरो नाम लेखाउनु पऱ्यो होइन नाम लेखाउनु बुकहरू त्यो बुकहरू अनि कपीहरू ब्यागहरू हल्का किन्नु पऱ्यो त्यही भएर जानुपर्ने हुन्छ सो अहिले चाहिँ स्याम्पू 2 घन्टा सुतेँ जस्ट अहिले हामी जाँदैछौँ होइन उसको घर पहिला जाने अनि उसको घरदेखि चाहिँ हामी बाङ्गे जानुपर्ने हुन्छ अनि मैले अघि तपाईँहरूलाई भनेको थिएँ म कालाबन्जर जान्छु नाम लेखाउनु पर्ने छ बुकहरू किन्नुपर्ने छ ब्याग किन्नुपर्ने छ भने नि त्यो चाहिँ मेरो क्यान्सल भयो भोलि जानुपर्ने हुन्छ त्यता आज अलिक टाइम पुगेन सो भाइ आयो अनि भाइले चाहिँ जाउँ न मेरो साइकल चेन चुट्यो भन्नु थाल्यो होइन अनि बाङ्गे जाँदैछौँ कति पैसा बोकेको छ त चेन बनाउने धेर छैन त्यस्तै 10-20 रुपियाँ 10 रुपियाँमा चेन बनिएन नै भने के गर्छौ बनेन भने बाँकी उधारो नेपाली उधारो होइन हाम्रो नेपालीको चलनको उधारो हो नि त त्यो जस्ट आज म कलेज पनि गइनँ किनभने 7 बजे उठेँ त राति 10 बजे सुतेको थिएँ होइन अनि फेरि बिहान उठेको त 7 बजे उठेँ अलार्म पनि बजाएको थिएँ थाहा पाइनँ यस्तो रागा भुसिया सुत्ने भइसकेको छु क्या म पनि यहाँ अनि तिम्रो घर पनि बन्दैछ नि अनि कहिले कम्प्लिट भइसक्छ कम्प्लिट त माथि इटाले सबैलाई प्लस्टर प्लस्टर बाँकी छ अरे नि त जस्ट अब
उसको घर जानुपर्ने हुन्छ होइन अनि उसले लुगा सुगा फेर्छ जानुपर्ने हुन्छ हाम्रो रिसन भाइको भ्लग चाहिँ एकदमै खतरनाक बब्बाल हो कि पिरो बेसीको भाइ हो निशान भाइ चाहिँ जस मलाई तारिफ के भन्छ नि त गर्व हुन्छ क्या मेरो साथीहरू त्यस्तो खतरा भ्लग बनाउँछ भनेर जस्ट अहिले हामी जाँदैछौँ बाङ्गे अनि मैले अघि समीर भाइको घरमा चाहिँ भिडियो बनाउन पाइनँ किनभने समीर भाइको मम्मीको बाबा मम्मीहरू आउनुभएको रहेछ जस्ट पाहुनाहरू भनौँ न हो पाहुनाहरू आउनुभएको रहेछ अनि जस्ट मलाई लाज लाग्यो नि त त्यही भएर मैले बनाइनँ अनि अहिले बाङ्गे जाँदैछौँ होइन अनि मलाई एउटा केटीले फ्रेन्ड रिक्वेस्ट बनायो नि समीर हाम्रो गाउँको केटी हो त नभने त्यस्तो खिच्छ नि होइन अब त्यो हाम्रो गाउँको केटी त मान्छे भन्नु नाम त कहाँ भन्नु त होइन अनि के पान के कता भन्दै हुन्थ्यो नि ए सो म चाहिँ के भनेको थिएँ नि हाम्रो भाउजू हुन्छ नि भाउजू थाहा छ नि भाउजू मेरो आन्टी त हाम्रो भाउजूले चाहिँ मैले 2 वर्ष अगाडि 30 रुपियाँ पानी गाटेको 2 वर्ष अगाडि 30 रुपियाँ मलाई पानी किन दिनुभएको छ क्या समीर स्कुलबाट आउँदाखेरि 30 रुपियाँको पानी लिएर आउनु भन्नुभएको थियो अनि त्यो पानी चाहिँ मैले नकिनकन खाजा खाइदिएको क्या अनि 2 वर्ष अगाडिको कुरा आज सम्झिनु भएछ क्या फेरि अनि आज चाहिँ मलाई के भन्नु भने 30 रुपियाँको पानी ल्याइदिनु भन्नुभयो सो आज म भाउजूलाई 30 रुपियाँको पानी पनि किन्ने जान आँटेको छु होइन हजुरले भिडियो हेर्नु चाहिँ साल खुसी लाग्छ भाउजू मैले पानी किनिदिएँ तपाईँलाई जस ल पान किन्दै अनि रिसन भाइकोमा के भन्छ अरे त्यो नमुना ब्लग च्यानललाई रिसन भाइको ब्लगमा ए मेरो साथीको चाहिँ नमुना भ्लग च्यानल छ तपाईँहरूले सब्सक्राइब गरिदिनु होला अब मन छ भने गर्नु न मन छैन भने अनेक भ्लग हेरिदिनु होला जस उसले चाहिँ राम्रो भ्लग बनाउँछ पितो बेसीको भाइ हो ऊ चाहिँ होइन जस खतरा होइन उसले चाहिँ म बिग फ्यान हो क्या उसको अब्बर दामी भ्लग हाल्छ होइन सो हेर्नु चाहिँ यता के होइन त्यसको अगाडि जतिखेर पनि अब्बर दामी पाराले गाइज भन्छ एकपल्ट हेर्नु नमुना च्यानल सर्च गरेर अनि कस्तो छ कमेन्ट गर्नु होला ल जस भाइले भनिदियो के भन्यो आफ्नो साथीको प्रमोसन हानिदिइहाल्यो होइन प्रमोसन भन्दा पनि केही ठुलो युट्युबर त होइन म होइन जस्ट एउटा सानो क्रिएटर त्यही पनि 150 जस्तै होला सब्सक्राइबर पनि भएको छैन अलिक घट्दैको छ होइन फेरि बढेर पनि घट्छ कि के तपाईँको त्यसको भनेको मेरो चाहिँ तपाईँको अस्ति 140 थियो अहिले 124 लेख्छु त म त नि 24 छैन 126 भन्छ होइन 41 छ अनि जस्ट यहाँनिर हुन्छ नि यहाँ सुन न मेरो हेर्ने चाहिँ धेरै छ क्या हेरेर सब्सक्राइब गर्ने चाहिँ थोरै छ क्या जस्ट हेरिराख्नु भएको छ भने सब्सक्राइब चाहिँ गरिदिँदैन अलिकति मोटिभेट मिल्छ होइन अझै बनाउनु जस्तो लाग्छ होइन त्यो होइन हिजो ब्लग आएन त्यसकोमा क्षमाप्रति छु हिजो भनेको दिउँसो बनाउँछु दिउँसो 1-2 बजीतिर बनाउँछु भनेर 11 बजे सुतेको 4-5 बजे उठेको छु त अनि भुत्रो बनाउनु भयो आज बनाइदिएको छु अब फेरि भोलि आउँदैन पछि आउँछ थाहा छ तपाईँहरूको टाइम योपालि लाखे नै देखेको छुइनँ हौ लाखेमा भोलि कालमजामा लाखे नचल्दैछ भोलि कालमजामा लाखे नचल्दैछ सन्दीप रातले स्कुल नजाउँ भन्दै थियो तर म स्कुल जान्छु होइन किनकि सन्दीप भनेको त लाखेको एउटा मेम्बर हो नि त हामी पनि जानुपर्छ कि जाने भए जाउँ होइन म त स्कुलबाट आएर सुरु गरेर जान्छु ठुक्का स्कुलदेखि छुट्टी आएर हुन्छ सन्दीप रात चाहिँ किन लाखे मा गएको थाहा छ तपाईँलाई किनकि मासु भात खान पाउँछ उसले त्यहाँ होइन मिठो मिठो मासु भात खान पाउँछु म घरमा मासु भात खान पाउँदिनँ लाखे नचाह्यो भने मासु भात खान पाउँछु भन्दै लाखे नचाउन गयो त्यो त्यसले डर मासु भात खाने भयो जस भाइले जे भन्यो त्यही भन्नु है हामी पनि जानुपर्ने हुन्छ लाखे नहेरेको कति वर्ष भइसक्यो भयो धेरै वर्ष यति सन्दीप राउतले यो भिडियो हेर्दैछ भने कमेन्ट चाहिँ गरेँ भाइ मासु भात खाइछि खाइन भनेर जस्ट अहिले फाइनली पुगिसक्यो हामी होइन साइकल पसलमा जस्ट भाइको साइकल बनिँदैछ भाइ बस्नुपर्छ हामी पनि एकछिन बस्नुपर्ने हुन्छ क्लासिक गली होइन नयाँ तेल लाग्यो हेर्नु न पुरानो जस्ट हामीले बनाइसकेर पनि हिँडिसक्यौँ होइन 30 रुपियाँ लाग्यो जस्ट मैले त्यही गियर साइकलमा छु बबाल मजा आइरहेछ जस्ट अहिले फेरि हामीले झन्डै बिर्स्यौँ हाम्रो त्यो के कस्नु पनि थियो भाइ मेकानिक हुँदैछ अहिले आफै कस्तो मेकानिक भइदिन्छ जस्ट भाइ अहिले आन्टीको लागि पान किनिदिँदैछ कति अरे 30 रुपियाँ बनाइदिनु न त दुईवटा एउटा चाहिँ आधी बनाइदिनु एउटा चाहिँ हल्का त्यो बनाइदिनु होइन अनि चुट्याइदिनु बिचबाट भनेर गालेर सुड्डो कस्तो खालको छ पानको रेट बढेछ हो कसै 30 रुपियाँ पाउँछ त 30 रुपियाँ पान अन्त कुनै खाना पहिले यहीँ 25 रुपियाँमा खाओ न नि गएर खाएर हेर न है खाऊ जस्ट हामीले पान पनि खाइसकेका छौँ क्या बुढालाई बनाइदिन आएन जस्तो लाग्यो है जसको बनाइदिएर चाहिँ हावा मिठो पनि भएन यति बनाइदिएको छ यहाँ बाटिदिनु होइन भुसुडीले गाँठ खाल्दैछ यो खाएपछि यस्तो हुन्छ क्या तपाईँ कहाँ गए छिरे अपन का नाम करा छिरे भोसडी के क्या बेटाले
जस्ट यता घाम आएको छ यतादेखि गयो भने चाहिँ गोरो क्या बोल्छ रे भाइ हमारा लोग नहीं पीछे पड़ गए रे हमारा वरिपरि चोट यहाँ चाहिँ लेकिन ये नहीं हेरेंगे भाइ तिमी भन त के भन्न चाहन्छौ यार के भनिहाल्दैछ हामी अब कहाँ जाने के गर्ने हामी अहिले भर्खर घर आइहालेछ हामीले हिन्दी भाषाबाट बोलिहालेछ त हामीले मम्मीले गाली गरिहालेछ अब हामी धारा चुटिलिन गइहालेछ किनकि हाम्रो धारा भाँचिहालेछ नि त त्यही भएर ल किनकि मैले अब नेपाली बोल्न छोडिसकेँ होइन त्यही भएर हामी हिन्दीबाट बोलिहालेछ अब किनकि हामी भाउजूले हामी प्राङ गरिदिन जाँदैछौँ तपाईँहरू हेर्नु होला फर्स्ट अहिले फेरि हामी यहाँनिर कालापन्चार हिँडिसकेको छौँ म फेरि अर्को आमा यता घरको आमाको लेड साइकल भाइ गियर साइकल एकछिनबाट मलाई गियरवाला साइकल दिन्छ हामी काठारे घरको भाइको घर आइसकेको छौँ छैन होला सायद गोल खेल्न गएको होला है अब मेरो कपालले ल्याङ गऱ्यो मलाई तर होइन रहेछ नि त त्यो मलाई कपालले ल्याङ गऱ्यो है म एकछिनमा हातमा फ्लावर पनि बोकिरहेको हुन्छु म चाहिँ कपाल बाँध्नु पर्ने हुन्छ अब कलेजमा कहिले चाहिँ कपाल काट भन्छ त्यतिखेर काट्यो नभनी जेलसम्म नकाट्यो किनभने आइएम इज द प्रोफेसनल डन इज द मेगा स्टार हाम्रो गीत तपाईँले थाहा पाइहालेछ हाम्रो फेभरेट गीत नै थाहा पाइहालेको छैन रे हामीलाई थाहा छ नि त हामी गीत गाइदिउँ गरिदेऊ आगो बिना बिडी जल्दैन आगो बिना दियो बल्दैन यसो आगो बिना बत्ती जल्दैन तेल बिना बत्ती बल्दैन त्यस्तै हो माया बिना संसार चल्छ चल्दैन के चल्दैन भन्दैन चल्छ हामी सिङ्गल लाइफ रक स्टार अनि सिङ्गल लाइफ इज रक के होइन तर केही छैन पछाडि बिचारी म यहाँ राम्री आएपछि बोल्ती बन्द हुन्छ नि त ब्लगमा खतरा के भन हामी बोका भाइ अगाडि छ हामी त्यसलाई देखाउने छौँ अब के पर्खन बोका भाइ तर यहाँ सुन न अनि तिम्रो नाम चाहिँ किन बोका राखिदिएको अरे भनिदेऊ न एकछिन म भन्छु इन्ट्रोडक्सन गरिदिइहाल्छु नि ल यदि तपाईँहरूको गाउँमा यदि यता देखाउनु नि यहाँ म यदि तपाईँहरूको गाउँमा बाख्रा खोजीमा बोका चाहिन्छ भने हाम्रो गाउँमा आउनु सक्नुहुन्छ हाम्रो छेउमा बोका छ यदि बोकालाई कति पैसा लाग्छ बोकालाई कति पैसा 500 यदि तपाईँहरूको बाख्रालाई बोका लाउँछ भने उसँग सम्पर्क गर्नु होला 500 मा बोका लाइन्छ उसले चाहिँ जस्ट अब यहाँ गोल पनि यहाँ खेलिरहेको छ है फिल्डमा गोल खेलेर चाहिँ अहिले चाहिँ म खेल्न जाँदिनँ किनभने मलाई अहिले टाइम छैन म भनेको जानुपर्ने हुन्छ कालाबन्जर सो अहिलेको लागि कालाबन्जर अहिले गोल खेल्न छिर्नु पनि हुँदैन हाम्रो ब्लगर चाहिँ ब्लगर बिग फ्यान हाम्रो अर्को अघि हाम्रो समीर भाइले तारिफ गर्दै थियो नि अघि हाम्रो समीर भाइले तारिफ गरेको थियो नि यही हो हामी कालोबन्जर बनाएको छ मैले प्रमोसन गरिदिएको साँच्चै ऊ होइन देखाइदिनु हेर्दिनँ हाम्रो रिसान ओभर खतरा भ्लग बनाउँछ हेरिदिनु सब्सक्राइब गरिदिनु नमुना च्यानल नमुना ब्लग होइन उसले चाहिँ खतरा भ्लग बनाउँछ क्या पृथ्वीको भाइ हो चाहिँ होइन ओभर बनाइन्छ जस्ट ल यही हो है ल गएको हामी अब जानु पर्ने हुन्छ हामी कालाबन्जर गोल खेल्ने ठाउँदेखि बिग फ्यानको हल्ला मच्दै थियो बिग फ्यानको जस्ट हामी पनि बिग फ्यानलाई बनाइदिने तर्फ लाग्दैछु तर हामी केही बाल लाग्दैन फ्री स्टाइल बेला जान्छ हाम्रो पारा एकदम निकै कडा यस्तै छ हाम्रो गाउँ ठाउँ इलाका ढाका हामी काहीँ पनि गरेरौँ झगडा नन स्टप फाइट अन्डरस्ट्यान्ड गोली मारा भाइ तिमी केही त हामी भन्दैछु म हामी हिन्दी भाषा बोल्दैछौँ यही बोलेछु म अरू किन बोलेको छुइनँ हामी नेपाली भाषा नै बोलेको रे बोबा हाम्रो हिन्दी भाषा ठिक है अब हामी एकैचोटि कालाबन्जरमा देखाइन्छ मेरो एउटा हात ह्यान्डबिलमा छ यस्तो गर्नुपर्छ जस्ट अहिले हामी धारा हार्डवेयरमा पनि आइसक्यौँ अब धारा किन्दैछौँ पाउँछ कि पाउँदैन टाउको मात्रै अब यस्तो दिनु पनि दिनु पऱ्यो अनि टाउको पनि दिनु पऱ्यो त्यो सर्च गरी धारा ल्याइदिनु एउटा हेरौँ जस्ट वेट अनि हामी यहाँ कालाबन्जरभित्र पनि जानुपर्ने हुन्छ नि काम छ थोरै स्कुल छेउ छ नि त कालाबन्जर हाम्रो मेरो कलेज हो नि त होइन म यतै पढ्छु नि त कलेजमा अनि मान्छेहरू पनि देख्दैछु जस्तै चिनजानको केटीहरू देख्दैछु जस्तो लाग्छ मलाई तर म बाल दिँदिनँ हेर्दैछौँ जस्तो लाग्यो मलाई हाई तर म हेर्दिनँ बाल दिँदिनँ जस्ट आफ्नो ब्लगमा ध्यान दिने हो होइन आज म कलेज पनि गइनँ लास्ट किनभने 7 बजीसम्म सुको को जान्छ त जस्ट अब जानुपर्ने जानु हो साइकलहरू यहीँ छ भाइको साइकल चाहिँ मैले कुदाउँछु क्या जहिले पनि किनभने गियरवाला साइकल कुदाउन फिलिङै अर्कै हुन्छ नि त बेटर फिलिङ हो त मान्छेले हेर्दा पनि ओहो
भन्ने हुन्छ होइन त्यही भएर म गियरवाला चाहिँ कुदाउँछु भाइ चाहिँ यस्तो कुदाउँछ जस्ट वेट अब एकछिनबाट के हुन्छ देखाउँछु है त घर जाने समय होइन आजको भ्लग राम्रो हुँदैन जस्तो लाग्यो होइन जति सक्दो राम्रो बनाउने कोसिस चाहिँ गर्छु म है अब भोलि पर्सि अब यो भिडियोदेखि अर्को नेक्स्ट भिडियो चाहिँ बवाल आउने चाहिँ होइन बवालै आउँछ जस्ट वेट नेक्स्ट भिडियो वेट गरिदिनु बवाल आउँछ सो अब किनिसक्यो एक वर्ष फ्री हुन्छ अरे लिकेज भयो भने लिकेज कहिले हुँदैन एक वर्ष कटेपछि मात्र हुन्छ लिकेज जस्ट अब जानुपर्ने हुन्छ जस्ट घर पनि आइसक्यो रात पनि परिसक्यो होइन अब भात खानुपर्ने हुन्छ अनि नेक्स्ट भिडियो बबाल आउँछ जस्ट वेट थ्याङ्क्स फर वाचिङ बाई बाई गाइज